नमस्ते यहाँहरू सम्पूर्णलाई सबिना राई युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। र आज म उपस्थित भइसकेको छु यहाँ खानाहरू टन्न पस्केर। आज चाहिँ यहाँ कोरियाको खिम्ची छ, खिम्ची देखाउँदैछु तपाईँहरूलाई। इट्स कल खिम्ची, खिम्ची अचार, खिम्ची खिम्ची खिम्चीको अचार चाहिँ टक्क खाइन्छ झ्याप्प। खिम्चीको अचार पिकल ल, खिम्चीको अचारसँग खानुपर्छ। आजको स्पेसल भेराइटिज भनेको चाहिँ खासै केही छैन। यो बङ्गुरको मासु, बङ्गुरको मासु र चाहिँ नि यो आलु मिक्स गरेको छ यसमा। ल ढिलो नगरिकन खाऊ है त गाइज। खोर्सानी अलवेज स्पेसल खोर्सानी है यो चाहिँ। ल म सुरु गर्छु है त आजको नर्मल मेरो खाना। तातो खिम्ची यो चाहिँ सलाद हो है गाइस। खासमा यो पिरो हुँदैन, पिरो चाहिँ यो हुन्छ। किम्ची किम्ची
Thank you so much for watching, guys. अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईहरुलाई। आगामी दिनहरुमा यसै गरी साथ सहयोग माया गर्नु होला भन्ने अपेक्षा राख्दछु र आजको लागि बिदा पनि मागे र see you in next video, guys. Take care, be safe, be happy, be safe, stay safe. है त।